सो साथीहरु आजको यस भिडियो अन्तर्गत रहेर हामीले हाम्रो फेसबुक एकाउन्टलाई सिक्योर गर्ने छौं। अहिलेको यो जेनेरेसनमा हजुरहरुले हेर्नु भएको छ धेरै जसो व्यक्तिहरुको फेसबुक आईडी या फेसबुक एकाउन्ट एकदमै धेरै मात्रामा ह्याक भइरहेको अवस्था छ हैन। हामीले आफ्नो फेसबुक एकाउन्टलाई या फेसबुक आईडीलाई ह्याक हुनुबाट कसरी बचाउने त यो सम्पूर्ण जानकारीहरु यस भिडियोमा रहेर दिनेछु। भिडियोमा बनिरहनु होला। सो सर्वप्रथम त तपाईले यसको लागि फेसबुकमा जानु होला। मैले फेसबुकमा गएर तपाईलाई देखाउन गए। मैले मेरो फेसबुक एप्लिकेसनलाई खोल्छु यहाँनिर। यो म मेरो फेसबुकमा गए। म मेरो फेसबुकको प्रोफाइलमा जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ 4.9 के मेरो फेसबुक फ्रेन्ड रहेको छ हैन। हामीले आफ्नो फेसबुक एकाउन्टलाई सिक्योर गर्नको लागि हैन, ह्याक हुनुबाट बचाउनको लागि के गर्नु पर्यो भने यदि तपाईले आफ्नो सिंगल मोबाइल नम्बरबाट मात्रै तपाईले आफ्नो फेसबुक एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यसमा तपाईले एउटा नयाँ जीमेल आईडी बनाएर तपाईले आफ्नो जीमेल आईडी राखिहाल्नु होला। त्यसले गर्दाखेरि तपाईको फेसबुक एकाउन्ट ह्याक भयो भने पनि रिकभर गर्ने हामीलाई धेरै चान्सेस हुन्छ है। यदि तपाईलाई जीमेल आईडी बनाउन आउँदैन भने मेरो युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ या मैले यस भिडियोको मुनि डिस्क्रिप्सनमा लिंक दिनेछु। त्यहाँ गएर तपाईले जीमेल एकाउन्ट कसरी बनाउने त्यो भिडियो हेरेर तपाईले आफ्नै मोबाइलबाट 2 मिनेटमा तपाईले आफ्नो जीमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। र हेर्नुहुन्छ दायाँतिर यो लोगोमा तपाईले 3 डट या हैन 3 एरोमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर तपाईले सेटिङको अप्सन भेट्न सक्नुहुन्छ यहाँनिर हैन। यहाँनिर क्लिक गर्नुभयो भने अब यसरी मुनि यहाँनिर आउनु होला। तपाईको सेटिङ एन्ड प्राइभेसीमा आउनु होला। सेटिङ एन्ड प्राइभेसीमा आइसकेपछि यहाँनिर सबैभन्दा फर्स्ट तपाई सेटिङमा जानु होला है। त्यसपछि तपाई पर्सनल डिटेल्समा जानु होला। अब यहाँनिर तपाईको सम्पूर्ण इन्फर्मेसनहरु यहाँनिर देखाइएको हुन्छ। पासवर्ड एन्ड सिक्योर हैन, पर्सनल डिटेल्स। अब तपाई यहाँनिर के गर्नु होला भने यहाँनिर मुनि हेर्न सक्नुहुन्छ पर्सनल डिटेल्स भन्ने छ नि यो अप्सन। यो अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईको पर्सनल डिटेल्समा यहाँनिर हेर्न सबैभन्दा माथि हेर्न सक्नुहुन्छ तपाईको कन्ट्याक्ट इन्फर्मेसन रहेको छ, बर्थडे रहेको छ हैन, आइडेन्टिटी कन्फर्मेसन रहेको छ। तपाईले कन्ट्याक्ट इन्फर्मेसन छ नि यो कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गर्नु होला। यहाँनिर तपाईले फेसबुकमा रजिस्टर गरेको मोबाइल नम्बर र तपाईले राखेको इमेल आईडी यहाँनिर आउँछ। यदि तपाईले यहाँनिर मोबाइल नम्बर मात्रै राख्नु भएको छ, इमेल आईडी राख्नु भएको छैन भने अब तपाई यहाँनिर एड न्यू कन्ट्याक्टमा जानु होला र एड मोबाइल नम्बर या एड इमेल आईडी तपाईले एड गर्न सक्नुहुन्छ। जस्तै इमेल आईडी एड गर्नु पर्यो भने एड इमेल आईडी लेखेर तपाईले यहाँनिर तपाईले आफ्नो इमेल आईडी राखेर नेक्स्ट गरिदिनु भयो भने तपाईको फेसबुक एकाउन्टमा तपाईको इमेल आईडी एड भइहाल्छ है। यसपछि हामीले के प्रोसेस गर्नुपर्छ त अब हामी अर्को फंक्सनमा जाम। अब म ब्याक आउँछु है। अब हामीले आफ्नो फेसबुक एकाउन्टमा जीमेल आईडी राखिसकेपछि हैन अब हामीले कहाँ जानु पर्यो? प्राइभेसी एन्ड सर्टकट है। फेसबुकको सेटिङमै गएर प्राइभेसी एन्ड सर्टकटमा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँनिर टेक अ प्राइभेसी चेकअप भन्ने यो अप्सन हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर माथि तालाको यो अप्सनमा क्लिक गर्नु होला। अब त्यसपछि यहाँनिर 5 वटा अप्सनहरु देखाउँछ हैन। यहाँ अलग अलग मेथडहरु छ। मैले सबै कुराहरुलाई यहाँले तपाईलाई देखाउन गए। हामीले हाम्रो फेसबुक एकाउन्टलाई ह्याक हुनुबाट बचाउनको लागि अब सबैभन्दा पहिलो अप्सन यसमा जाम। हु क्यान सी व्हाट यु शेयर है। अब यो अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर पर्सनल इन्फर्मेसन, पोस्ट एन्ड स्टोरी हैन, ब्लकिङ भनेको छ। अब तपाईले कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुक एकाउन्टलाई मोबाइलबाट भेरिफाई गर्नुभएको छ, इमेल आईडीबाट भेरिफाई गर्नुभएको छ। यहाँनिर माथि तपाईको इमेल आईडी या नम्बर देखाउँछ। यसमा तपाईले ओन्ली मीमा क्लिक गर्नु होला। यहाँनिर तपाईको नम्बर या इमेल आईडी कसैलाई पनि शो नगर्नु होला है। ओन्ली मीमा राख्नु होला। अनि अब आयो डेट अफ बर्थको कुरा हैन। डेट अफ बर्थ पनि तपाईले ओन्ली मी राख्नु होला है, अरु कसैलाई नदेखियोस्। तपाईले यदि डेट अफ बर्थ देखाउन चाहनुहुन्छ भने तपाईले त्यो तारिखहरुलाई चाहिँ नदेखाउनु होला, ओन्ली मीमा राख्नु होला है एउटा अप्सनलाई। अनि तपाईले होम टाउनहरु यो चाहिँ अब केही फरक परेन। त्यसपछि तपाईले यहाँनिर मुनि आउनु भयो भने
के भनेको छ भने फ्रेन्ड एन्ड फ्लोइङ भनेको छ हु क्यान सी योर फ्रेन्ड लिस्ट अन योर प्रोफाइल है। यहाँनिर कुनै कारणवश कसैले तपाईको फेसबुक एकाउन्टलाई ह्याक गरिदियो भने त्यो ह्याकरले तपाईलाई ब्ल्याकमेल गर्छ। ब्ल्याकमेल कसरी गर्छ? उसले तपाईको प्रोफाइलमा रहेको सजेस्ट फ्रेन्डहरु कुन चाहिँ फ्रेन्डहरुसँग तपाई डेली च्याट गर्नुहुन्छ, कुन चाहिँ तपाईको फ्रेन्ड एकदमै नजिकको छ हैन, त्यस्तो फ्रेन्डहरुलाई छाडा फोटाहरु हाल्दिने, पब्लिश गरिदिने, शेयर गरिदिने हैन, यस्तो टाइपको नराम्रो कार्यहरु चाहिँ उनीहरुले देखाइरहेका हुन्छन् हैन। त्यसैले हामीले मेरो फ्रेन्ड लिस्टको फ्रेन्ड कति छ भनेर कसैले पनि नहेरोस् है, त्यसलाई ओन्ली मी गराइदिनु होला है। र अब नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर केही पनि गर्नु पर्दैन, नेक्स्ट गर्नु होला। अब फेरि नेक्स्ट गर्नु होला। अब यहाँनिर तपाईले कसैलाई ब्लक गर्नुभएको छ भने त्यहाँनिर ब्लक फ्रेन्डहरु देखाइन्छ है। अब नेक्स्ट गर्नु होला। यसको काम सकियो। अब रिभ्यू अनदर टपिकमा क्लिक गर्नु होला र हाउ टु किप योर एकाउन्ट सिक्योर लेखेको छ, यो अप्सनमा क्लिक गर्नु होला। यहाँनिर फेरि रिभ्यू गर्नु होला र अब तपाईले एउटा नयाँ पासपोर्ट चेन्ज बेला-बेलामा तपाईले आफ्नो पासपोर्टहरु चेन्ज गर्नु होला। तपाईको फेसबुक पासपोर्ट कसरी चेन्ज गर्ने भन्ने कुरा थाहा छैन भने मेरो च्यानलमा भिडियो बनाएर राखेको छु मैले। यो भिडियोको लास्टमा मैले यसको लिंक दिनेछु, त्यो भिडियोमा गएर तपाईले हेर्न सक्नुहुन्छ। या अन्य अरु भिडियोहरु पनि तपाईले हेरेर फेसबुक एकाउन्टको पासपोर्ट चेन्ज गर्न आउँदैन भने मेरो अर्को भिडियो हेर्न सक्नुहुन्छ, लिंक मेरो डिस्क्रिप्सनमा छ है। त्यसपछि अब मैले यसलाई चेन्ज गर्न चाहेन, स्किप गरिदिन्छु। फेरि नेक्स्ट गर्छु, फेरि स्किप गरिदिन्छु र रिभ्यू अनदर टपिकमा क्लिक गरिदिन्छु। अब हामीले लगभग यहाँको अरु कुनै अप्सनहरुलाई छेड्नु पर्दैन। सबैभन्दा मेन हामीले आफ्नो फ्रेन्ड टाइमलाइनलाई ओन्ली मी गराइदिनु पर्यो। आफ्नो फेसबुक आइडीमा इमेल आइडी अनिवार्य राख्नुपर्छ है। यो तरिकाले तपाईले आफ्नो फेसबुकमा सेटिङ गर्नुभयो भने तपाईको फेसबुक एकाउन्ट ह्याक हुनुबाट बच्छ। यदि तपाईले यो सेटिङ अहिलेसम्म गर्नुभएको छैन भने आजै नै गरिहाल्नुहोस् र आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुनुबाट बचाउनुहोस्। यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।